So, presentation तेरा लगता। This is Philosophical Trends in the Feminist Movement, written by Anuradha Gandhi. अब छोटकरी में ऑथर को बारे में कुरा करूं। 1954 मार्च 28 में जन्मिनु भएकी अनुराधा गांधी इंडिया को बैंड पार्टी कम्युनिस्ट पार्टी अफ इंडिया को मेम्बर हुनुहुन्थ्यो। मिडिल क्लास फैमिली में जन्मिए तापनि उहाँले आफ्नो प्रिभिलेज र सिक्योरिटी सबै त्यागेर लिबरेसन अफ वुमनका लागि चाहिँ लड्नुभयो र उहाँ चाहिँ महाराष्ट्रको कम्युनिस्ट पार्टी अफ इन्डिया मार्क्सिस्ट लेनिनिस्टको फाउन्डर मेम्बर पनि हुनुहुन्थ्यो। सी वाज डिपली एफेक्टेड बाई भोकमरी जुन चाहिँ महाराष्ट्रमा लागेको थियो र त्यसैको अवस्था देखेर चाहिँ मलाई एकदम दुःख लागेर एन्ड सी वेन्ट इन्टु राशनल पोलिटिक्समा उमिनु भयो उहाँ र 1990s ma saying she went to Bastar and lived in Dandakaranya Karanya forest with the People's Liberation Guerrilla Army for 3 years. Ra tya waha basera chai wale female haru lai maha haru lai train garnu bhayo ujagar garnu bhayo wahar lai ra tyo sano basti bata wale garda esto female haru estere lagi parnu bhayo ki they were against rape tespachi अनइक्वालिटी सबको लागि चाहिँ सबै समेटेर हिँड्नु थाले र उहाँको मृत्यु चाहिँ मलेरियाका कारण भयो 2008 स्याडली। झारखण्डमा आदिवासीलाई नै ट्रेनिङ दिने क्रममा चाहिँ उहाँलाई मलेरिया लागेको हो भन्ने कुरा सुन्नमा आउँछ र सम अफ हर सेक्रिफाइसेस एन्ड कन्ट्रिब्युसन्स आर महिला मुक्तिका लागि उहाँले आफ्नो लाइफ नै दिनुभयो र स्पेसली दलित आफू दलित नभए तापनि दलितका लागि चाहिँ महिला मुक्तिका लागि उहाँले काम गर्नुभयो र सी केप्ट माइग्रेटिङ एन्ड वर्क फर पुअरेस्ट अफ द पुअर लेबर्स एन्ड फार्मर्सका लागि चाहिँ उहाँ एकदम नजिकैबाट काम गर्नुभयो जसले गर्दा दलित मुभमेन्टको बारेमा उहाँलाई बुझ्न अझ बढी सहयोग गर्यो। एन्ड सी अल्सो वर्क फर द इन्डियाज लार्जेस्ट सिक्रेट फेमिनिस्ट अर्गनाइजेसन क्रान्तिकारी आदिवासी महिला सङ्गठन which had more than 90,000 members. र यदि हजुरले बुक पढ्नु भएको छ भने त्यहाँ पनि फरवर्डमा अलिकति लेखेको छ उहाँको कि लाइक दोज वर बेस्ट इयर्स अफ माई लाइफ भनेर भन्नुभएको छ उहाँले त्यहाँ काम गर्ने बेलामा। अब हामी जान्छौँ सोरी अबाउट द बुक। दिस बुक हेज ब्युटिफुली प्रेजेन्टेड फिलोसफिज द्याट लिड फेमिनिस्ट मुभमेन्ट एन्ड इट्स ड्रब्याक्स फर वाइ दे कुड नट वर्क किन चाहिँ काम गरेन त यो फिलोसफिजहरूले भन्ने कुरा चाहिँ यो बुकमा प्रेजेन्ट गरिएको छ। एन्ड दिस बुक इज अ कम्पाइलेसन अफ अनुराधा गान्धीज रिमार्क्स अन दोज फिलोसफिज विच मेड द सोसाइटी पेट्रियार्कल। अब यस बुकमा ब्रान्चेस अफ फेमिनिजम दिएको छ, लिबरल फेमिनिजम, रेडिकल फेमिनिजम, एनार्को फेमिनिजम, इको फेमिनिजम, सोसियलिस्ट फेमिनिजम र पोस्ट मोडर्निज्म एन्ड फेमिनिज्म। र सानो नोट पनि छ कि यो टपिकहरू चाहिँ एकदमै भास्ट छ, हेर्नु इनडेप्थमा छ, यो चाहिँ हामीले प्रेजेन्टेसनमा यसरी सबै समेट्न सक्दैनौँ, त्यसैले यहाँहरूले पनि पढेर आउनु भएको छ भन्ने आशा गर्दछु। यदि पढ्नु भएको छैन भने यसैबाट पनि अलिअलि आइडिया आउँछ अनि अझ मन लाग्छ कि पढ्न, अब यस्तै त हो होइन। सो आर अब अगाडि बढौँ लिबरल फेमिनिज्मतिर। लिबरल फेमिनिज्म भनेको के हो? लिबरल फेमिनिज्म इज एन इन्डिभिजुअलिस्टिक फर्म अफ फेमिनिस्ट theory which focuses on women's ability to maintain their equality through her own choices and actions. Aba liberal bhaneko ham sabailai thaha chhaudai cha aru ko pani dharana drishtikon ra byavahar lai samman garnu ra history hernu parda yo liberal feminism chai first wave feminism ma parcha, feminist movement ma parcha. It flourished during 18th and 19th century. First wave फेमिनिस्ट मुभमेन्ट चाहिँ 1850 सुरु भएर 1940 चलेको थियो र यसका फिलोसफर थिङ्कर्स फिलोसफीका थिङ्कर्सहरू हुनुहुन्छ मेरी वुल्स्टनक्राफ्ट, हेरियट टेलर मिल, एलिजाबेथ क्यान्डी स्ट्यान्टन। र यो मुभमेन्ट चाहिँ स्पेसली वुमनहरूको अधिकारका लागि लडिएको र पोलिटिकल राइट्सको लागि पनि, राइट टु भोट भन्ने कुरालाई लिएर। And they were influenced by the liberal political philosophers of those times who were John Locke and Jean-Jacques Rousseau.
र उहाँहरूको लिबरल पोलिटिकल फिलोसफर्स उहाँहरूको लक र रुसोको कुराहरू के थियो भने रुल अफ रिजन हुनुपर्छ र इक्वालिटी अफ अपर्च्युनिटी इक्वल अपर्च्युनिटी फर अल हुनुपर्छ भनेर उहाँहरूले कुरा उठाउनु भएको थियो. यत्रो कुरा उठाउँदा उठाउँदै पनि उहाँहरूले चाहिँ पोजिसन अफ वुमन इन द सोसाइटीलाई टुच्च पनि छुनु भएन, हेर्नु टोटली इग्नोर गरिदिनु भयो. अझ अहिले एकछिनमा आउँछ रुसोले झन् के भन्नुभएको थियो होइन. अनि यस्तो गर्दै जाँदा चाहिँ यो फिलोसफीलाई कसरी हेरियो भने फिलोसफी अफ द राइजिङ बर्जुवाजी भनेर पनि हेरियो. किनभने उति बेला युरोपमा मोनार्कीको अवशेषहरू रहिआएको थियो. मोनार्की सिद्धे पनि त्यसका हाइरार्किज त्यसपछि अनइक्वल डिस्ट्रिब्युसन अफ पावर राइट्सहरू रहिरहेको हुन्छ नि धेरैसम्म पनि. अब जसरी नेपालमा पनि छ कति धेरै मान्छेहरू अहिले पनि हाम्रो समाजमा पञ्चायत देख्नु भएको छ, त्यसपछि बहुदल हेर्नुभयो, बिचको जनआन्दोलन हेर्नुभयो, उहाँहरूको अझै पनि छ नि त त्यति बेलाको पनि अवशेषहरू छ, त्यही भएर सोसाइटी चेन्ज हुन सकिरहेको छैन. हो यस्तै नै थियो त्यति बेला पनि उति बेला. सो दिस वाज राइज अफ क्यापिटलिजम इन्डिभिजुअलिजम भनौँ अझ स्पेसली, किनभने इन्डिभिजुअल राइटलाई चाहिँ धेरै इन्फोसिस दिएको थियो. सो यिनी कुराहरूबाट चाहिँ यो फिलोसफी आयो र यिनैको इन्सपिरेसनबाट लिबरल फेमिनिजम पनि आयो. अब इम्पोर्टेन्ट आर्ग्युमेन्ट्समा जाउँ. रेसनल पोटेन्सियल एन्ड टु रिलाइ अन देयर ओन जजमेन्ट. अब यसको सानो ब्याकग्राउन्ड छ. हाम्रो एडमन्ड बर्क भन्ने एकजना हुनुहुन्थ्यो जसले चाहिँ फ्रेन्च रिभोल्युसनका बारेमा इन्टरप्रेट गर्नुभयो एकदमै कन्जर्भेटिभ, कस्तो सुन्दा पनि अह लाग्ने खालको उहाँले इन्टरप्रिटेसन गर्नुभयो, जहाँ चाहिँ हि सेड वुमन वेयर क्रिएटेड टु प्लिज मेन एन्ड दे क्यान नट बी इन्डिपेन्डेन्ट. अब यस्तो सुनेपछि पारो हाम्रो त तात्छ तात्छ. त्यति बेला मेरी वोल्स्टन क्राफ्टको पनि पारो तात्थ्यो अनि सी वाज लाइक एकदम खण्डन गर्दै उहाँले चाहिँ भेन्डिकेसन अफ वुमन राइट्स कति 1790 कि त्यस्तैतिर सी रोट कि अनलेस वुमन आर इन्करेज्ड to develop their rational potential and to rely on their own judgment, the progress of all humanity would be retarded. Bhanera dang nai handin bhayo ra Mary Wollstonecraft chain ko hununthyo bhane she was member of intellectual aristocracy in England jasle chai French ra American revolution lai chai support garthyo. So waha le tyo liera pani yesari bhannu bhayo. Aba criticism on Rousseau's idea on women's education. आनन्दले हाम्रो रुसो सरले के भन्नुभयो भने वुमनहरू पढ्ने भनेको एकदम ओबिडियन्ट हुनलाई मात्र पढ्ने हो, तिमीहरू धेरै चचर पचर गर्ने होइन, जस्तो तरिकाले उहाँले भन्नुभयो. र अब यसलाई पनि खण्डन गर्दै हाम्रो मेरी वोल्स्टोनक्राफ्टले भन्न त भन्नुभयो, तर अब उहाँको आर्ग्युमेन्टमा चाहिँ कस्तो क्लासको लिमिटेसन देखिन्छ, बिकज उहाँले चाहिँ मिडल क्लास वुमनलाई मात्र अलिक बढी दिनुभयो भन्छ इम्पोर्टेन्स दिनुभयो, तलको वर्किङ क्लासलाई त छुँदै छुनु भएन. एन्ड सी सेड कि द मोस्ट रिस्पेक्टेबल वुमन आर द मोस्ट अप्रेस्ड भनेर पनि थप्नुभयो उहाँले, विच वाज उति बेला खुब चलिआएको कुरो थियो. र अर्को छ सेनेका फल्स डिक्लेरेसन. नाउ वाट इज दिस सेनेका फल्स डिक्लेरेसन भन्दा हामीलाई थाहा भएकै कुरा हो, दिस इज द फर्स्ट वुमन्स राइट कन्भेन्सन इन युएस held in July 1848. Ra yo meeting chai women's suffrage movement ko lagi prakhyat cha. Ra yo movement suru bhako 7 barsha pachi balla yo lardai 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 aera 7 barsha pachi balla women le chai vote halne manyata paaye. Katro dukha. Ra 1970 ma aera feri ek lot liberal feminist haru chai jo chai government सेक्टरमा एजेन्सीहरूमा काम गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ कुरा उठाउनु भयो यही इक्वल राइटको हिसाबमा चाहिँ कि डिमान्ड फर दे डिमान्डेड फर चाइल्ड केयर हेल्थ केयर वेलफेयर एन्ड अनइम्प्लोयमेन्ट वेज. र यति हुँदाहुँदै पनि यसमा लिमिटेसन्स त छँदैछन्. लिमिटेसन्स के छन् भने इन्डिभिजुअलिजम रादर देन कलेक्टिभ एफोर्ट यहाँ चाहिँ एकदम बढी इन्डिभिजुअलिजमलाई दियो र इन्डिभिजुअलिजमलाई बढी प्राथमिक दिने बित्तिकै क्लासको जन्म हुन्छ र त्यसपछि इफेक्ट अफ क्लास डिफरेन्स आइहाल्यो एन्ड दे एक्सक्लुडेड वर्किङ क्लास वुमन.
त्यसरी त भएन र दे बिकेम प्रो इम्पेरियलिस्ट एन्ड एन्टी वर्किङ क्लास भयो यिनीहरू. र हाम्रो कमरेड अनुराधाको क्रिटिक अनुसार त्यही छ, इन्डिभिजुअल राइट्स रादर देन कलेक्टिभ राइट्स दे फोकस्ड मेनली. र ए हिस्टोरिकल भन्नुभएको छ उहाँले. अब किन त ए हिस्टोरिकल भन्दा, कुनै पनि घटनालाई इतिहासलाई नपढी नबुझी हुँदैन. र हाम्रो लिबरल फेमिनिस्टहरूले के गर्नुभयो, हिस्ट्री, वुमनको हिस्ट्रीलाई के कस्तो छ, यताउता के गरेका छन् भन्ने केही पनि नहेरिकन चाहिँ ड्याङ्गै अब होइन त्यति बेलामै जे जे चलिरहेछ त्यसरी नै चलाउनु भयो. र इतिहास नबुझिकन कुनै पनि प्रब्लमको भविष्य वा वर्तमानको दिगो सोलुसन निस्किँदैन भन्ने अनुराधा कमरेडको कुरा छ. र यहाँ चाहिँ लिबरल फेमिनिस्टहरूले मिडल क्लासलाई त एक्सप्रेस गर्नु सके बट वर्किङ क्लासलाई सकेनन्. र उहाँहरूले इकोनोमिक र पोलिटिकल स्ट्रक्चर अफ द सोसाइटीलाई त क्वेस्चन नै गरेनन्. यो सानो सानो ग्रुपमा चेन्ज आइरहने कुरा मात्र भयो क्या, ठुलो एउटा त्यो पुरै स्ट्रक्चर जुन चेन्ज गर्नु पर्ने थियो त्यो कुरो आएन. र एन्ड दे वेयर अफ्रेड अफ द मिलिटेन्ट मोबिलाइजेसन फर पुअर वुमन इन लार्ज नम्बर. त्यो थियो लिबरल फेमिनिजम. अब छ रेडिकल फेमिनिजम. रेडिकल फेमिनिजम इज अ पर्सपेक्टिभ विद इन फेमिनिजम द्याट कल्स फर अ रेडिकल रिअर्डरिङ अफ सोसाइटी इन विच मेल सुप्रिमेसी इज एलिमिनेटेड इन अल सोसल एन्ड इकोनोमिक कन्टेक्स्ट. अब समाजमा भएको सानसाना सप्टल सप्टल कुराहरूलाई पनि रिअर्डर गर्नुपर्छ र यो सोसियल कन्टेक्स्ट इकोनोमिक कन्टेक्स्ट सबैबाट चाहिँ मेल सुप्रिमेसीलाई इरेडिकेट गर्नुपर्छ, एलिमिनेट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो रेडिकल फेमिनिस्टहरूको कुरो. र यसको हिस्ट्री पल्टाउने हो भने 1960 यसलाई सेकेन्ड वेभ अफ फेमिनिस्ट मुभमेन्ट भनिन्छ. यो चाहिँ किन भनिन्छ भने, किनभने त्यहाँदेखि सुरु भएको थियो र यो चाहिँ द सिभिल राइट्स मुभमेन्ट, द न्यू लेफ्ट मुभमेन्ट र एन्टी भियतनाम वार पिस मुभमेन्टबाट पनि यसको अझ बुस्ट भयो यो. र फिलोसफिज फर इन्सपिरेसनमा मार्क्सिजम लिइन्छ. तर अब यसमा कुरो के छ भने, उहाँहरूले रेडिकल फेमिनिस्टहरूले मार्क्सिजमलाई डिबेट गर्नुभयो, रिराइट गर्नुभयो, त्यसमा अलिक वाद विवाद चर्काउनु भयो, तर पनि मार्क्सिजमलाई नै एउटा बेस मानेर उहाँले सबै गर्नुभयो. त्यही भएर इन्सपिरेसन, फिलोसफी फर इन्सपिरेसन चाहिँ हामीले मार्क्सिजम नै राख्छौँ. र रेडिकल फेमिनिजम भित्रै पर्ने कल्चरल फेमिनिजम छ. नाउ वाट इज दिस कल्चरल फेमिनिजम भन्दा, द भ्यू द्याट देयर इज अ फिमेल नेचर or female essence, attempts to revalue and redefine attributes ascribed to femaleness. अब यसमा के भन्छ भने, फिमेलहरू चाहिँ फेमिनिन क्यारेक्टरकै हुनुपर्छ, एकदम नन भायोलेन्ट हुनुपर्छ, अमाइवाला अवाला होइन हो त्यस्तो त्यस्तो चाहिँ उहाँहरूले भन्नुहुन्छ. र फेमिनिस्ट स्कलर्स हुनुहुन्छ केट मिलेट, जसले 1970 सेक्सुअल पोलिटिक्स लेख्नुभयो, शुलामेथ फायरस्टोन जसले 1970 डायलेटिक्स अफ सेक्स लेख्नु, जसले एङ्गल्सलाई रिराइट गरिदिनु भयो. र इम्पोर्टेन्ट आर्ग्युमेन्ट्सहरू छ रिलेसनसिप अफ पावर. रिलेसनसिप अफ पावर चाहिँ हाम्रो केट मिलेटले सेक्सुअल पोलिटिक्समा लेख्नु भएको छ. अब उहाँले के भन्नुहुन्छ भने, पावर पोलिटिक्समा पावरको कुरा आउँछ र पावर चाहिँ मेलले फिमेललाई सेक्सुअली पनि डोमिनेट गर्छ, त्यही भएर मेलले पोलिटिक्समा पनि उसले त्यसरी पनि पावर लिन्छ भनेर यो सबै उहाँको भ्यू यसरी लगेर चाहिँ उहाँले बुकको नाम नै के लेख्नुभयो, सेक्सुअल पोलिटिक्स भनेर लेखिदिनु भयो. र यस्तो यस्तो हुन्छ, पावरको रिलेसनसिप चाहिँ पुरै मेन र वुमेनमै रोमन लिएको हुन्छ भन्दै उहाँले त्यसरी दर्शाउनु भयो. र पर्सनल इज पोलिटिकल, यो स्लोगन हामी सबैलाई थाहा भएकै स्लोगन हो. दिस वाज अ भेरी स्ट्रङ स्लोगन उति बेला, पावरफुल स्लोगन. यहाँ चाहिँ के भनिएको छ भने, फिमेलले फेस गर्ने त्यो डिससेटिस्फ्याक्सन जुन हुन्छ भित्र, कुण्ठा एउटा जुन हुन्छ, त्यो चाहिँ उसको आफ्नो फेलियरका कारणले होइन कि समाजले उसलाई, उसको रहरहरू, उसको इच्छाहरू दाउ लगाएका कारणले उनी ऊ चाहिँ कहिल्यै सेटिस्फाई हुँदैन, ऊ सधैँ रिप्रेस नै हुन्छ. त्यही भएर उसको पर्सनल फिलिङ्स चाहिँ उसको पर्सनल होइन कि पोलिटिकल हो भनेर उहाँले
भनिदिनु भयो र त्यो कता कता यसो हामीले सोच्दा हो कि भन्ने पनि छ तर त्यो हो जस्तो पनि लाग्छ एनिवे. र अर्को छ डोमिनेसन ड्यु टु रिप्रोडक्टिभ रोल्स. अब रिप्रोडक्टिभ रोल्स हामीले वुमनले बच्चा जन्माउनु पर्छ, अब बच्चा जन्माएपछि बच्चाले समय खान्छ, दिमाग खान्छ, यता उता चाहिँ जोही हुन्छ, यो कारणले पनि फिमेलहरू एकदम डोमिनेट भएको छ है भन्ने चाहिँ रेडिकल फेमिनिस्टको पोइन्ट है मेरो होइन. तर डोमिन ड्यु टु रिप्रोडक्टिभ रोल्स यसरी आएको छ. अनि रिप्लेसिङ बायोलोजिकल फ्यामिली बाई इन्टेन्सनल फ्यामिली. अब यो पोइन्ट कस्तो इन्ट्रेस्टिङ छ, कसरी भने उहाँहरूले चाहिँ बायोलोजिकल फ्यामिली भनेपछि खुनको नाता हुन्छ होइन, अब खुनको नाता भइसकेपछि रेस्पेक्ट आउँछ, त्यो रेस्पेक्ट त सबैलाई नै आउँछ र आउनुपर्छ, तर स्वाद जोडिएको हुन्छ, अर्कै तरिकाले बाँधिदिन्छ. त्यसैले बायोलोजिकल फ्यामिली हुनु हुँदैन तर इन्टेन्सनल फ्यामिली हुनुपर्छ. इन्टेन्सनल फ्यामिली भयो भने आफूलाई चित्त बुझ्ने साथी अनि अरू आफ्नो विचार मिल्ने कोही सबैलाई त्यसरी फ्यामिली बनाइयो भने चाहिँ बल्ल फ्रिडम फ्रिडम एउटा हुन्छ, आफ्नो आफू रिप्रेस्ड हुनु पर्दैन, ओप्रेस्ड हुनु पर्दैन भन्ने अर्को कुरो छ. र जेन्डर इज द कज अफ ओप्रेसन, जेन्डर रोल्सले गर्दा वुमनको ओप्रेसन हुन्छ भनेर पनि उहाँले भन्नुहुन्छ. र अर्को छ वुमन सुड बी लेस्बियन्स. यसमा उहाँहरूको के छ कुरो भने हेटेरोसेक्सुअलिटी, हेटेरोसेक्सुअलिटी जुन हुन्छ कि मेल र फिमेलको मात्र सेक्सुअल रिलेसन छ भन्ने जुन समाजले हालिदिएको छ त्यसका कारणले पनि वुमनहरू ओप्रेस. अनि उहाँहरूको भनाइअनुसार चाहिँ वुमनहरूलाई कमन छैन कि इन्टिमेसी चाहिन्छ बढी, त्यही भएर त्यस्ता त्यो हेटेरोसेक्सुअल चाहिँदैन हामीलाई, लेट्स इरेडिकेटेड होइन, लेट्स इग्नोर इट. हाम्रो वुमनको छुट्टै सोसाइटी हुनुपर्छ, वुमनको छुट्टै अर्गनाइजेसन, क्लब्स एन्ड एभ्रिथिङ, मेललाई टोटली इरेडिकेट गरौँ, यस्तै कुरा चाहिँ पछि आउँदै गयो. पहिला उहाँहरू मार्क्सिजमको इनिसियली मार्क्सिजमबाट थालेर उहाँहरू अहिले वुमन सुड बी लेस्बियनसम्म पुग्नु भयो. र अर्को छ हिस्टोरिकल रियलिजम. अब हिस्टोरिकल मटेरियलिजमको कुरा गर्दा एङ्गल्सले के भन्नुभयो भने एङ्गल्सले चाहिँ इतिहासमा चलायमान शक्ति, इतिहासमा चलायमान शक्ति चाहिँ हिस्ट्री अफ इकोनोमिक डेभलपमेन्टको डेभलपमेन्ट अफ सोसाइटीले चाहिँ असर गर्छ भन्नुभयो. र हाम्रो फायरस्टोनले चाहिँ होइन यो त डायलेटिक्स अफ सेक्सले गर्छ, रिप्रोडक्सनले गर्छ भन्ने कुरा गर्नुभयो. र यसमा सानो बेस एन्ड सुपर स्ट्रक्चरको एक्जाम्पल पनि म दिउँ. एङ्गल्सले चाहिँ के भन्नुभएको यहाँ भने बेस सधैँ डोमिनेन्ट हुन्छ. हेर्नु यहाँ हजुरले देख्नुहुन्छ तल बेस, बेस भनेको मिन्स अफ प्रोडक्सन, जस्तै एङ्गल्सको अनुसार चाहिँ टुल्स, मसिन, फ्याक्ट्रिज, ल्यान्ड, एभ्रिथिङ छ. र सुपर स्ट्रक्चरमा चाहिँ आर्ट, फ्यामिली, रिलिजन, फिलोसफी. र बेसले चाहिँ सुपर स्ट्रक्चरलाई मेन्टेन गर्छ र सुपर स्ट्रक्चरले चाहिँ बेसले सपोर्ट गर्छ र सुपर स्ट्रक्चरले चाहिँ बेसलाई सपोर्ट गर्छ, बेसले मेन्टेन गर्छ, यस्तै छ. र तर फायरस्टोनले चाहिँ होइन, बेस तल बेसमा जुन डोमिनेन्ट हुन्छ सोसाइटीमा त्यो मिन्स अफ प्रोडक्सन चाहिँ रिप्रोडक्सन हो भन्नुहुन्छ. सो यसरी नै यो चाहिँ चलिरहेको हुन्छ. र अब क्रिटिकतिर जाउँ. क्रिटिकमा अनुराधा गान्धीको क्रिटिक छ कि रेडिकल फेमिनिस्टहरूले चाहिँ एक्सप्लोइटेटिभ क्यापिटलिस्ट सिस्टमलाई नै टोटली डिलिङ्क गर्नुभयो. अब यो नेपालीमा एउटा उखान छ नि, कुलो एकातिर कुम्लो कि ठिम्छ भने जस्तै, सुरुमा मार्क्सिजमबाट एन्टी क्यापिटलिस्टबाट कुरा सुरु गरेको, अब कहाँ आएर हेटेरोसेक्सुअलिटी इज द मेन कोर भनेर ल्याइदियो भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ. अनि अर्को चाहिँ डिनाइङ रिप्रोडक्सन. अब यस्तो नेचुरल कुरालाई डिनाइ गरेर त भएन नि त, नभए त सृष्टि कसरी अगाडि बढ्छ. रिप्रोडक्सनलाई डिनाइ गर्नु चाहिँ त्यति उचित होइन भन्ने कुरा. र उहाँले मेन कुरो नै छुटाउनु भयो रेडिकल फेमिनिस्टहरूले कि दे इग्नोर्ड पोलिटिकल एन्ड इकोनोमिक स्ट्रक्चर, भनेपछि सानो सानो आफ्नो ग्रुपहरूलाई मात्र लाइफस्टाइल मात्र चेन्ज गर्ने जस्तो भयो क्या यहाँ, यो एउटा टोटल स्ट्रक्चर नै चेन्ज गर्ने चाहिँ आएन कुरा भन्ने अनुराधा गान्धीको क्रिटिक भयो. र दे आर रिफर्मिस्ट
and not revolutionary. उहाँहरूले चाहिँ यसो तानतुन गरेर आफ्नो सहजताका लागि यताउता गरेर रिफर्म गर्नुभयो, तर रिभोल्युसन चाहिँ आएन भन्ने कुरा छ. यसरी नै अब हामी एनआरका फेमिनिजमतिर जान्छौँ. एनआरका फेमिनिजममा चाहिँ दिस इज अ ब्रान्च अफ फेमिनिजम स्ट्राइभिङ फर अ सोसाइटी विथ नो हायरार्किज ओर अथोरिटी, फोकसिङ अन इस्युज अफ पावर डोमिनेन्स सो फ्रिडम क्यान बी अटेन्ड. उहाँहरूले चाहिँ नो गभर्मेन्ट, नो अथोरिटी, नो रुल, तर फ्रिडम चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको छ. एनार्किजमबाटै उहाँहरू इन्सपायर हुनुभएको हो. र फेमिनिस्ट स्कलर्सहरू हुनुहुन्छ अमेरिकन एनार्किस्ट एमा गोल्डम्यान र एनार्किस्ट आइडियाज अफ बाकुनन एन्ड क्रोपोचकिन. र यो चाहिँ एकदम रेडिकल फेमिनिजमसँग एकदमै नजिकबाट आइडियाहरू सेयर गरेको छ यसले. Philosophies of inspiration are radical feminist, anarchist ideas, eco-feminism, and socialist ideas. Important arguments, sir. Togetherness of human freedom and community, no hierarchies or authorities, structures must reflect the new society and relations, dominance on hierarchical social structures through economic coercion, propaganda by deed, capitalist state not to be overthrown, but to be outgrown. अब उहाँहरूले के भन्नुहुन्छ भने सबैजना मिलेर यो सबैजना मिल्ने भने तापनि अब फेरि उही छ, मिडल क्लास र अप्पर क्लास मात्र, वर्किङ क्लासलाई त छोएको छैन फेरि. सो सबैजना मिलेर नो, हामी यो गभर्मेन्ट सभर्मेन्ट कुनै नराखौँ, यताउता केही पनि नगर्ने, अथोरिटी पनि हुनु हुँदैन, तर फ्रिडम हुनुपर्छ. केबाट फ्रिडम हुनुपर्छ? इकोनोमिकबाट, इकोनोमिक पार्टबाट. अनि प्रोपेगेन्डा बाई डिप, सबैलाई मनपर्ने चित्त बुझ्ने कुराहरू ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले आफ्नो प्रोपागन्डा बनाउनु पर्छ. र सबसे कुरा चाहिँ क्यापिटलिस्ट स्टेट नट टु बी ओभरथ्रोन बट टु बी आउटग्रोन. अब क्यापिटलिस्ट स्टेटलाई फाल्नु चाहिँ नफाल्ने, तर त्योभन्दा अझ झन् आफ्नो चाहिँ बढाउने भन्ने कुरातिर जानुभयो उहाँहरू. र यसको क्रिटिक छ कमरेड अनुराधाले गर्नुभएको. सो दिस इज नट बेस्ड on classes and exploitation, sadly. Ra isko over-representation of middle-class women, bhayo yo dherai. Ra lack of task groups which women could join. Task group nai bhayena jaha chai aru aru women le pani part lina paus, especially working class women le. Ra hostility towards women, and they do not believe the overthrow of bourgeoisie's imperialist state or imperialist state bhanne kura aayo. र अब छ इको फेमिनिजम. ब्रान्च अफ फेमिनिजम विथ एन इम्फेसिस अन नेचर एन्ड इन्भाइरोमेन्टलिजम एन्ड द पोजिसन अफ वुमन इन रिलेसन टु दिज. र फेमिनिस्ट स्कलर्स हुनुहुन्छ नेस्ट्रा किङ, वन्नाभ, मारिया मिज. फिलोसफिज अफ इन्सपिरेसन आर कल्चरल फेमिनिजम, सोसलिस्ट फेमिनिजम, ग्लोबल फेमिनिस्ट एन्ड पोस्ट मोडर्निजम. Ra isko important arguments cha ki women's struggle to protect nature. Ra yo sabai lai herne ho bhane ke ke auncha ma explain thore garchu. Now according to eco-feminist, it is only women's responsibility to protect nature. Mahila ko matra thikka ho bhanna thalnu bhayo waharle. Aba example ma chai alik alili andolan haru cha, jastai chipku andolan chai basically फरेस्ट बचाओ आन्दोलन हो, जुन चाहिँ 1970 उत्तराखण्डबाट सुरु गरिएको थियो र यो बढ्दै बढ्दै गयो. अब यो चिप्को आन्दोलनमा के हुन्थ्यो भने वुमनहरू चाहिँ एकजुट भएर हाम्रो यो ट्रीलाई हक गर्ने, ट्रीतिर गएर त्यसलाई प्रिजर्भ गर्ने, कि अरूलाई चाहिँ आएर त्यहाँ रुख काट्नु नदिने, त्यहाँ अरू के इन्फ्रास्ट्रक्चरहरू बनाउनु नदिने, यस्तो यस्तो भएको थियो. यो चिप्को आन्दोलन हामीले निजगढमा पनि गर्नुपर्ने छ है, थपिदिइहालेको. सो अर्को छ इको फेमिनिजमभित्र पनि धेरै स्ट्रिम्स छन् हेर्नु, जसमध्ये एउटा छ स्पिरिचुअल इको फेमिनिस्ट, जसले स्पिरिचुअलिज्मलाई बढी मान्यता दिन्छ. अब उहाँहरूले चाहिँ मेल र फिमेलको त्यति धेरै डिफ्रेन्सेसलाई कुरा उठाउनुहुन्न. उहाँले चाहिँ के भन्नुहुन्छ भने सबै एकजुट भएर चाहिँ यो नेचर र कल्चरको बिचमा भएको डिफ्रेन्सेसलाई चाहिँ हटाउनु पर्छ है भनेर कुरा गर्नुहुन्छ. र पिपल सुड युज नेचर ओन्ली एज मच एज निडेड, जति चाहिन्छ त्यति मात्र युज गरौँ नेचरलाई, त्योभन्दा बढी आफ्नो त्यो विलासीका लागि चाहिँ युज नगरौँ, किनभने
हामीले जति थोरै युज गर्यौँ त्यति अरूले पनि युज गर्नु पाउँछन्, अरू पनि बाँच्नु पाउँछन् भन्ने कुरा छ. र यसै गरी अर्को स्ट्रिम अफ इको फेमिनिस्ट छ हु आर अगेन्स्ट नेचर वुमन कनेक्सन. यी फेमिनिस्टहरूको अनुसार चाहिँ वुमनले नेचरसँगको रिलेसनलाई रिड्युस गर्दै जानुपर्छ भनेर भन्छन्. अब जस्तो महिलाले चाइल्ड रियरिङ एन्ड मेनले कल्चरल बिल्डिङ यस्तोलाई हटाएर चाहिँ एक बनाउनु पर्छ भन्ने उहाँहरूको धारणा छ. यसलाई चाहिँ सोसल कन्स्ट्रक्सनिस्ट इको फेमिनिजम पनि भनिन्छ. र यहाँ डाइइलेक्ट्रिकल रिलेसन बिट्विन प्रकृति एन्ड पुरुष भनिएको छ. त्योभन्दा अगाडि वुमन आर नन भाइलेन्ट बाई नेचर भन्ने चाहिँ ट्रान्सफर्मेटिभ इको फेमिनिस्टको कुरा हो. र उति बेला इम्पेरियलिस्टहरूले एग्रो साइन्सलाई युज गर्न थालेका थिए र प्रोडक्सन बढाउनलाई फर्टिलाइजर पेस्टिसाइड्सहरू युज गर्न थालेका थिए. तर हाम्रो वन्दना शिवाले के भन्नुभयो भने होइन यस्तो यस्तो युज गर्ने होइन, हाम्रो ट्रेडिसनल नै ठिक छ, यस्तो यो पेस्टिसाइड्सहरू चाहिँ हामी चाहिँ युज गर्दैनौँ भनेर प्री क्यापिटलिस्ट बेलाको पिरियडको त्यो एग्रिकल्चरलाई चाहिँ एकदम ग्लोरिफाई गर्नुभएको छ उहाँले यो पुरुष र प्रकृतिको रिलेसनलाई लिएर. यसको लिमिटेसन्सहरू पनि छन्. यसका लिमिटेसन्स के छन् भने अब यसले क्लास पर्सपेक्टिभलाई टक्कै लाएर फेरि इग्नोर गरिदियो. अब यहाँ फार्मर्सहरूमा उहाँहरूमा कति धेरै अब्युज हुन्थ्यो, रेप हुन्थ्यो, ह्यारेसमेन्ट हुन्थ्यो, यताउता कुराहरूलाई चाहिँ छुँदै छुनु भएन उहाँहरूले, अनि वर्किङ क्लासलाई पनि त्यति लिनु भएन. र इन्डिकेट्स द्याट वुमन एज अगेन्स्ट मेन, मेन हेभ अ नेचुरल टेन्डेन्सी टु प्रिजर्भ नेट, त्यही वुमनको ठेक्का हो जसरी कुरा लिएर आएर त भएन. अनि रियाक्सनरी अप्रोच, अनि काउन्टरपोजेस पेट्रियार्कल वेस्टर्न रेसनल साइन्स विथ नन वेस्टर्न विजडम. अब जस्तो हाम्रोतिर पनि छ नि, जे सुकै भए पनि बेसार पानी खाउन जस्तो, होइन हो त्यस्तै आयो क्या. हाम्रो त्यो विजडमलाई बढी दिने, साइन्सलाई चाहिँ रेसनल एग्रो साइन्सलाई चाहिँ इग्नोर गर्ने जस्तो कुरा चाहिँ त्यसरी आयो. त्यो गर्नु त हुन्थेन. सो अनुराधाजीको क्रिटिक पनि यही छ कि डिस्ट्रोइङ नेचर इज पिपल्स इस्यु नट ओन्ली वुमन. यो सबै मानव जातिकै इस्यु हो, यो वुमनको मात्र होइन. र वुमन वेयर डिप्राइभ्ड अफ बेसिक नेसेसिटिज इन दिस ग्लोरिफाइड प्री क्यापिटलिस्ट पिरियड, जुन चाहिँ वन्दना शिवाले एकदम ग्लोरिफाई गर्नुभएको थियो एग्रो साइन्सलाई इग्नोर गरेर, त्यो चाहिँ होइन. किनभने उति बेला प्री क्यापिटलिस्ट पिरियडमा पनि बेसिक नेसेसिटिजहरूबाट वञ्चित थिए महिलाहरू भन्ने कुरा छ. र यहाँ पनि उहाँहरूले वुमन आर नट भाइलेन्ट भनेर भन्नुभयो, त्यो चाहिँ त्यति चित्त नबुझ्दो कुरो हो. एन्ड दे रिजेक्ट एग्रो साइन्स. र अब छ सोसलिजम. सोसलिस्ट फेमिनिजममा सोसलिस्ट फेमिनिस्ट थ्योरी Feminist theory analyzed the connection between the oppression of women and other oppressions in society, such as racism and economic justice. And the feminist scholars are Hartman, justly struggled with alliance group Kukuragon Bakutyo. Women must not trust men to liberate them after the revolution. And there is Jagger, who said, overthrow whole social order of capitalist patriarchy. The inspiration of these philosophies are Marxist philosophy, Freudian philosophy, and radical feminism. And we have socialist strategy for women's liberation, support mixed socialist organization and individualism and individual women's group. Pandra Bonbaka sir, isma se socialist organization ke bansa bani socialist organization huda hudai pani इन्डिभिजुअलको ग्रुप बनाउनु पर्छ र यसको आफ्नै अब्जेक्टहरू हुनुपर्छ. र अहिलेसम्म हामीले जति पनि फेमिनिस्टहरू पढ्यौँ यो सबैको चाहिँ एन्टी क्यापिटलिस्ट हुनुपर्ने हो ट्रु अब्जेक्टिभ. तर उहाँहरूको युनियन नभएर सबै आआफ्नो सेपरेटिस्ट भए र युनिफाइड रिभोल्युसन भएन, जसका कारण चाहिँ अहिले पनि अब त्यसरी चाहिँ त्यो विभाजित हुन्छ भन्ने कुरा छ. र अर्छ एन्टी क्यापिटलिस्ट एन्ड अगेन्स्ट पेट्रियार्की. र डेलाकोस्टा आर्ग्युमेन्टमा चाहिँ के छ भने
By analyzing capitalism through a Marxist point of view, De La Costa argues that domestic work women are reproducing workers who are commodities in capitalism. Female worker, domestic kaam garne female worker, ta kasto vastu vastu ko rupma liyo capitalism ma bhanne waha argument cha. Yo Nepal context ma chai ajhai pani cha tyo. Female le bhaneko bhitra kaam garne bhayeshi त्यो मतलबै नदिने या लेबरै होइन जस्तो लाइक काम गरेकै होइन जस्तो गर्छ त्यो त घरको काम त होइन जस्तो त्यस्तो चाहिँ अब अलिक एन्ड स्ट्रगल अगेन्स्ट रेप सेक्सुअल हेरेसमेन्ट फ्री अबोर्सन आर बोथ एन्टी क्यापिटलिस्ट एन्ड मेल डोमिनेसन एन्ड दिज सोसलिस्ट फेमिनिस्टहरूले पनि दे सपोर्ट इन्टेन्सनल फ्यामिली र दे एक्सपोजेस द पेट्रियार्कल कल्चर र लिमिटेसन्सको कुरा गर्दा चाहिँ दिस इज totally biased of white middle class women aba aru haru ko ta kurai aina yaha white middle class women ko matra kura lai sametna khojyo lad khojyo ra male arko sab black male aren't conditioned to be dominant aba yaha chai white dwara black haru repressed hunthe oppressed hunthe tei bhara black male haru le chai afno फ्यामिलीमा फिमेलहरूलाई डोमिनेट गरेनन् किनभने यिनीहरूको लागि फ्यामिली नै ठुलो कुरो हुन्थ्यो उति बेला ब्ल्याकहरू चाहिँ धेरै जेल जान्थे र त्यसै कारण पनि फिमेलहरूले टोटली कमाउनु पर्थ्यो फ्यामिलीलाई हेर्नु पर्थ्यो त्यही भएर यिनीहरूको त्यो डोमिनेट गर्ने नै अगाडि आएन होइन सो अनि तल्लो पोइन्टमा नि लेखेको छ फ्यामिली इज अ सोर्स अफ पावर अगेन्स्ट ओप्रेसन यिनीहरूको लागि चाहिँ फ्यामिलीले सबसे ठुलो कुरो भयो जसरी माथि हाम्रो यो उहाँहरूले भन्नुभएको थियो कि फ्यामिली ठुलो कुरो होइन इन्टेन्सनल फ्यामिली हुनुपर्छ बायोलोजिकल फ्यामिली हुनु तर ब्ल्याकको लागि चाहिँ सोर्स अफ पावर भनेकै अगेन्स्ट आफ्नो थियो अगेन्स्ट ओप्रेसन चाहिँ र फर ब्ल्याक फेमिनिजम Racism is an all-pervasive situation, and this brings them in alliance with black men rather than white with white women. अब white women को support उनीहरू त त्यहाँबाट पनि oppressed हुन्थे त्यही भएर black men कै support गरे बरु तर फिमेलसँग त मिलेन भन्ने कुरा आयो र यस्तै चाहिँ थर्ड वर्ल्ड वुमनहरूबाट पनि यस्तै यस्तै क्रिटिसिजम आयो कि उनीहरूले नै आफ्नो आफ्नो अनुसारले चाहिँ कुरा भन्ने अरूको त कुरै नसुन्ने नै त्यस्तो कुरा आयो झन् कोलोनाइज थियो अरू थर्ड वर्ल्ड र त्यही भएर उनीहरूले चाहिँ थर्ड वर्ल्डको वुमनले पनि आफ्नो फ्यामिलीलाई बढी चाहिँ प्राथमिकता दिने जस्तो कुरा आयो र अनुराधा गान्धीको क्रिटिकमा पनि These are focused, they focused on advanced capitalist society and tendency to universalize experience. आफ्नै वरिपरिको सोसाइटीकै कुरा हेरेर अनि एडभान्स क्यापिटलिस्ट सोसाइटीलाई मात्र हेरेर चाहिँ अब दुनियाँभर नै यस्तो हुन्छ भनेर हालिदिने त होइन नि त त्यसरी तिनीहरूले चाहिँ दल दिए र पेट्रियार्की टेक्स डिफरेन्ट फर्म्स इन डिफरेन्ट सोसाइटी अकोर्डिङ टु देयर कन्डिसन टु सर्भ द रुलिङ क्लास यो यही भएको कारणले चाहिँ माथि त्यसरी त्यसरी सबैमा दाल लाद्नु हुँदैन भन्ने कुरा हो र इम्फेसिस अफ रिप्रोडक्सन एन्ड कन्सेप्ट अफ जेन्डर डिभिजन अफ लेबर अब काममा पनि तिमी फिमेल हो त्यही भएर यस्तै यस्तरी नै गर्नुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूको के भयो भने पेट्रियार्की चाहिँ यस्तै कन्डिसनिङ हो र तिनीहरूले चाहिँ त्यही ट्रमामै रहेर रमाइरहेका छन् भन्ने कुरा चाहिँ यहाँ देखा र इफ वी डु नट फाइन्ड सम सोसल मटेरियल रिजन्स फर द इनइक्वालिटी वी आर फोर्स्ड इन्टु एक्सेप्टिङ द आर्ग्युमेन्ट द्याट मेन हेभ एन इननेट डिराइभ फर पावर एन्ड डोमिनेसन र अर्को कुरो दिस इज अगेन रिफर्मिस्ट रिभोल्युसनरी भएन र आउँछ पोस्ट मोडर्निज्मको कुरो पोस्ट मोडर्निज्म एन्ड फेमिनिज्म Now let's go with what is postmodernism malikana kyo bhanda suruma the criticism of feminists from non white women led a section of feminists to move in the direction of multiculturalism and postmodernism aba fragmented by various identities by sex class caste ethnic community race becomes
one form of cultural relativism. अब यो cultural relativism भनेको के हो भन्ने कुरो आउँदा, cultural relativism is the ability to understand a culture on its own terms and not to make judgments using the standards of one's own culture. आफ्नो कल्चरलाई लिएर चाहिँ अरूकोलाई जज गर्नु भएन भन्ने उहाँहरूको कुरा हो. र अलिकन पोस्ट मोडर्निज्मलाई हेर्ने हो भने, दिस इज अ बॉडी अफ स्कलरशिप द्याट क्वेस्चन्स एन्ड रिजेक्ट्स ट्रेडिसनल एसेन्सियलिस्ट प्र्याक्टिस. They eliminate the one way understanding of being truth. So combination of postmodernist theory and feminism allows to challenge in dualistic concepts like belief, rational thought over emotions and practices of objectively being favored over subjectivity. The your philosophies ko inspiration arus and post-structuralism, French feminism, postmodernism focused on psychology and language. र फिमेल स्कलर्सहरू हुनुहुन्छ सिमोन डे बिभोर र बारबरा जोन्सन. सिमोन डे बिभोर हाम्रो एक्जिस्टेन्सियलिस्ट राइटर हुनुहुन्छ जसले वुमन एज अदर भनेर निकाल्नु भएको थियो. उहाँले चाहिँ एकदम फिमेललाई आइडेन्टिटी हुनपर्छ भनेर भन्नुहुन्छ है. उहाँ चाहिँ आइडेन्टिटी हुन्छ सबैको भनेर. एन्ड postmodernists say they criticize Marxism for focusing in totality class because they believe in identity. सबै एउटै हुँदैन, identity हुन्छ भनेर कुरा गर्नुहुन्छ. र language constructs reality. उहाँहरूले के भन्नुहुन्छ भने, language does not reflect reality but it constructs reality. They believe that identities are constructed and they are focused on psychology and language. र कुराहरू चाहिँ डिकन्स्ट्रक्ट गरेर फेरि कन्स्ट्रक्ट गर्ने, सबै डिकन्स्ट्रक्ट भन्दैमा छतलछुल्लो पार्ने होइन कि, त्यसलाई हेरेर फेरि बनाउने, सेगमेन्ट गरेर फेरि बनाउनेवाला जस्तो कुरो छ. न पोस्ट मोडर्निस्ट सोसियल थियोरी अफर्स प्लुरलिज्म, इन्डिभिजुअलिज्म, इन्डिभिजुअलाइज एजेन्सी द्याट विल नेभर बी एबल टु चेन्ज द सोसियल स्ट्रक्चर. त्यही भयो इन्डिभिजुअल तिरको कुरा आयो. त्यसले गर्दा त क्लास सिस्टम पनि चेन्ज हुँदैन, सोसियल स्ट्रक्चर पनि चेन्ज हुँदैन. र अलिकन लिमिटेसन्स छ. पोस्ट मोडर्निज्म प्रमोट्स फ्रेगमेन्टेसन बिट्विन पिपल. लाइक दे बिलिभ एभ्री वान क्यान कम टुगेदर एन्ड सेलिब्रेट देयर आइडेन्टिटिज, जस्तै वुमेन, प्रोस्टिट्युट्स, गेज, लेस्बियन्स, दलित, ट्राइबल्स एसेट्रा, बट देयर इज नो थियोरी ब्रिङ्गिङ देम अन्डर एन ओभरअल अन्डरस्ट्यान्डिङ, अ कमन स्ट्राटेजी चाहिँ भएन भन्ने कुरो हो. र अब हामी यो सबै बुककै कन्क्लुजन समअप गर्ने हो भने, अब यसमा के छ भने, इट प्रेजेन्ट्स मेन थियोरिटिकल ट्रेन्ड्स इन द फेमिनिस्ट मुभमेन्ट डेभलप्ड इन द वेस्ट. वेस्टमा डेभलप भएको कुराहरू, मेन थियोरिटिकल ट्रेन्ड्सहरू चाहिँ यसमा प्रेजेन्ट गरिएको छ. एन्ड दे अल आर इग्नोरिङ सोसियो इकोनोमिक एन्ड पोलिटिकल आस्पेक्ट. जुन मेन मुद्दा हो त्यो नै इग्नोर गरिदिरहेको छ, अरू अरू कुरामा लाग्यो. Any theoretically analyzed women's oppression, the solutions they provide and strategies. So, and flaws in their theory, taken the movement to dead end and not broad enough to include working class women and ethnically oppressed sections. This to bhayo. Ra weaknesses in theory and strategies. Ra yo sabai theory and strategy ko weaknesses haru yesto ke launda chai. के के छ भने, अनुराधा गान्धीको अनुसार, सिकिङ रुट्स फर वुमन्स ओप्रेसन इन हर रिप्रोडक्टिभ रोल. नेचुरल कुरा, रिप्रोडक्टिभ रोललाई चाहिँ रुट अफ ओप्रेसन बनाइदिनु भयो, त्यो त होइन नि त त्यस्तो भनेर. एन्ड दे आर इग्नोरिङ सोसियो इकोनोमिक स्ट्रक्चर अफ सोसाइटी एन्ड कन्ट्राडिक्सन बिट्विन मेन एन्ड वुमन एज मेन कन्ट्राडिक्सन. क्लास हुनुपर्ने हो मेन कन्ट्राडिक्सन. अब उहाँहरूले मेन एन्ड वुमन जेन सेक्समा लगेर लगाइदिनु भयो, men and women, त्यसरी natural कुरालाई पनि main contradiction बनाइदिनु भयो. And falling into trap of imperialism, opposing the large mass of oppressed women. Oppressed women को त कुरै उठाउनु भएन होइन. र आफ्नो कुराहरूलाई चाहिँ आफूले फिल गरेको, आफूले हेरेको कुराहरूलाई पेट्रियार्कलाई चाहिँ
सबै दुनियाँमै सबैलाई चाहिँ यस्तो नै हुन्छ है भनेर लाद्न खोज्नुभयो यो फलिङ इन द ट्र्याप अफ इम्पेरियलिज्ममा चाहिँ आफ्नो विचारहरूलाई चाहिँ लाद्नुभयो भन्दा भन्न मिल्छ एन्ड इग्नोरिङ द कन्ट्रिब्युसन मेड बाई सोसलिस्ट मुभमेन्ट एन्ड सोसलिस्ट रिभोल्युसन्स इन चाइना रसिया अरूको त कुरै नसुन्ने नि हेर्दै नहेर्दिने इग्नोर गरिदिने आफ्नो मात्र जे छ हाम्रो सोसाइटीमा जे छ त्यही ठिक छ भनेर त्यसरी इग्नोर गरेर पनि हुँदैन है भन्ने कुरो त्यो चाहिँ तिमीहरूको विकनेस भयो भन्ने कुरो आयो एन्ड नट अन्डरस्ट्यान्डिङ द लिङ्क बिट्विन वुमेन्स ओप्रेसन टु एक्सप्लोइटेटिभ सोसियो इकोनोमिक एन्ड पोलिटिकल स्ट्रक्चर टु इम्पेरियलिजम र यो सबै गरेर चाहिँ हाम्रो आजको प्रेजेन्टेसन यही सिद्धियो मेरो बुझाइमा चाहिँ अब मेरो कन्क्लुजन यति थोरै राख्नुमा चाहिँ मैले यो पढेर के बुझेँ भने यो सबैको कारण चाहिँ दर्शनमै त्रुटि देखिएका कारण चाहिँ यो पुरै आएको छ त्यही भएर फिलोसफीलाई दर्शनलाई बुझ्नु यसलाई अलिक क्रिटिकली हेर्नु र सोच्नु चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ मैले यसबाट बुझेँ र यहाँहरू कतिले सुन्नुभयो कि निदाउनुभयो जे गरे पनि यो चाहिँ यति मैले स्टप गर्दै आई वुड लाइक टु प्रेजेन्टेड टु दीक्षा, hand over to Diksha. Thank you.